चलचित्र मरिना युनिटले सुरु गरेको चलचित्रको प्रियसी बोलको गीतको कभर सङ गाउनेहरूको संख्या बढ्दै गइरहेको जानकारी प्राप्त भएको छ। युट्युब मार्फत हाइलाइट्स नेपाल र मेजर पिक्चर्सबाट प्रियसी बोलको गीतको ट्र्याक डाउनलोड गरी गीत गाएर युट्युबमा अपलोड गर्ने नव गायक गायिकाहरूको भिडमा दृष्टिबिनहरू समेत रहेको पाइएको छ। त्यसो त चलचित्र प्रदर्शन अगाडि केही चलचित्रको युनिटले यस्ता खाले प्रतियोगिताहरूको आयोजना नगरेको भने होइन, तर केही सफल भए र अरू कहाँ गए कसैलाई अत्तो पत्तो छैन। कतै मरिनाको यो कभर सङ प्रतियोगिता पनि चर्चाको लागि मात्रै पो हो कि भन्ने हाम्रो प्रश्नमा चलचित्रका निर्माता रतन थापा यसो भन्छन्। हामीले एउटा इनोभेटिभ थिङ्किङबाट होइन एउटा नयाँ तरिकाले अगाडि कसरी बढौँ, प्रतिभा धेरै छन् तर प्लेटफर्म छैन, यो फर्स्ट टाइम हो डिजिटल प्लेटफर्मलाई लिएर हामीले ग्लोबल स्केलमा जान्ला छौँ, चाहे मान्छे या प्रतिभा देखाउने गायक लमजुङमा हो या लन्डनमा हो, मेलबर्नमा हो या मुम्बईमा हो, काठमाडौँमा हो या कोरिया हो, बाथरूम सिङ्गर हो या एस्टाब्लिस सिङ्गर हो, जहाँ जहाँ भइन् एउटा लेबर क्याम्पमा बसेर साउदीबाट पनि उसले आफ्नो प्रतिभा देखाउन सक्छ, एउटा डाँडामा बसेर पनि होइन वनमा बसेर पनि उसले आफ्नो गीत युट्युबमा लोड गरेर देखाउन सक्छ। दिस कम्पिटिसन इज अ ओपन सिङ्गिङ ट्यालेन्ट हन्ट हो होइन, यसमा कसैको यो छैन, इट्स ओपन, जसले राम्रोसित यो गीत गाउँछ होइन, हामीले राम्रोसित हामीले ट्र्याक अपलोड गरिदिएका छौँ, नमुना पनि दिएका छौँ, भेरी सिम्पल भेरी क्लियर तरिकाले हामीले अगाडि बढेका छौँ, जसको राम्रो प्रतिभा छ उसले अवसर पाउँछ, द्याट इज डेफिनेट। चलचित्र मरिनालाई रतनले सञ्चारकर्मी श्याम अर्यालसँग मिलेर बनाउन लागेका हुन्। चलचित्रको गीत सङ्गीतले चलचित्रको सुटिङ अगावै पाइरहेको चर्चाले गर्दा रतन यतिखेर खुसी देखिएका छन्। कलाकार हाम्रो आर्यन सिद्धेल हुनुहुन्छ, नायिका वर्षा रावत, अनि नयाँ एज अ डेब्युट हामीले प्रतिष्ठा पौडेल, पारस थापा, अनि अन्य भूमिकामा गौरव पहाडी हुनुहुन्छ। त्यसै सङ्गीत पनि तपाईँले सुनिसक्नुभयो, सङ्गीतलाई पनि धेरै राम्रो चर्चा पाएका छौँ हामीहरूले, डेफिनेटली यस्तो हाम्रो स्टार्ट त एज अ स्टार्ट राम्रो भएको छ, वी एक्सपेक्ट द्याट जे होस् चलचित्रको श्रावणको पहिलो साताबाट छायाङ्कन प्रारम्भ हुनेछ। अनुप गिरीले निर्देशन गर्ने चलचित्रमा आर्यन सिग्देल, गौरव पहाडी, वर्षा राउत लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र र चलचित्रको कभर सङ प्रतियोगिताका बारेमा फेसबुकमा मिजल पिक्चर्सलाई लाइक गरेर धेरै जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने युट्युबमा पनि मिजल पिक्चर्सलाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ।